हाँ सब चल रही है। दर्शकबिन जल्दै बोल्दैछ त्यसलाई समाएर भित्र लाने क्रम बढिरहेको अवस्था छ। यहाँ एकदमै गाह्रो अवस्था छ यो अहिले लैजा भन्दा हामी चितवनको जिल्ला प्रहरी कार्यालयका यहाँ धेरैजना प्रहरीहरू हुनुहुन्छ। जसले बोलो त्यसलाई समाउँदै लाँदै गरिरहेको अवस्था छ। हामी चितवन जिल्ला अदालत को परिसरमा छौँ, बाहिर छौँ, भित्र रवि लामिछानेलाई सोधपुछ गरिराखिएको अवस्था छ। दर्शकबिन्दुहरू तपाईँहरूलाई हामी निरन्तर अपडेट दिने क्रममा छौँ र तपाईँहरू हामीसँगै रहनुहोला, हामी अपडेट दिइ नै राखेका छौँ। तपाईँहरू यहाँनिर सिभिल पुलिस पनि धेरै नै हिँडिराख्नु भएको अवस्था छ, सिभिल प्रहरीहरू पनि धेरै खटाइराखिएको अवस्था छ। दर्शकहरू चितवनको अहिलेको अवस्था तपाईँहरू अन्तिमसम्म हेर्नु होला, रवि लामिछानेलाई भित्रबाट ल्याइने कुरा छ। अब कतिखेर निकालिन्छ भन्ने कुरा तपाईँहरूलाई एक एक अपडेट हामी निरन्तर दिइराखेका छौँ। अब रवि लामिछानेलाई निकाल्ने क्रममै चाहिँ यहाँ हुनुहुन्छ र तपाईँहरू हामीसँगै रहन म आग्रह गर्न चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु, किनभने यहाँको हरेक अपडेटहरू हामी तपाईँहरूलाई दिने क्रममा छौँ। यहाँको हरेक अपडेट हामी तपाईँहरूलाई दिँदैछौँ, तपाईँहरूलाई अन्तिमसम्मको अपडेट दिनेछौँ, यो जानकारी पनि हो। र तपाईँहरूले जतिसक्दो हाम्रो भिडियोलाई सेयर पनि गरिदिनु होला, सबै नेतामा पुऱ्याउनु होला, जतिसक्दो गर्नु होला। र रवि लामिछानेलाई चाहिँ यसरी भित्र लगिराख्दाखेरि तपाईँलाई कस्तो लाग्छ मनमा त्यो कमेन्ट गरिदिनु होला, किनभने पछिल्लो समय रवि लामिछानेलाई चाहिँ सबैजनाले निर्दोष हुनुहुन्छ भनेर सबैले भनिरहेको अवस्थामा अहिले प्रहरी प्रशासनले पनि दमन गरिरहेछ, जो बोले पनि बोल्न नै नदिने अवस्था छ। गाडीमा मान्छे ओसार्नकै लागि भनेर एउटा गाडी पनि राखिएको जस्तो देखिन्छ यहाँ, किनभने जो बोलो त्यसलाई नै लग्दै गाडीमा हाल्दै गरेको अवस्था पनि देखियो। र यो अवस्थामा चाहिँ कसरी हुन्छ, सबैजना नेपालीहरू लागि परेर सबैजनाले यो भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिन पनि म अनुरोध गर्न चाहन्छु। जतिसक्दो यो भिडियोलाई सम्पूर्ण नेपाली माझ पुर्याउनु होला। रवि लामिछानेलाई के गरिन्छ अथवा के गरिँदैछ भनेर यहाँ गरिराखेको अवस्था छ। र तपाईँहरूले जतिसक्दो चाहिँ हामीसँगै रहनु होला, हामी हरेक अपडेट दिनको लागि हामी सुपर अनलाइन टिभीको सम्पूर्ण युनिट नै हामी यहाँ आइसकेका छौँ। सुपर अनलाइन टिभीको युनिट चितवन आइसकेको छ। जतिसक्दो तपाईँहरूले चाहिँ सम्पूर्ण कुराहरू जानकारी पाउनुहुनेछ भन्छौँ हामी। अब तपाईँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने रवि लामिछानेलाई निकाल्ने बेला चाहिँ भइसकेको छ अब, किनभने यो चितवन जिल्ला अदालतमा धेरैजनाको पर्खाइ पनि रहेको छ र पर्खाइ घडी लगभग अब समाप्त हुन आँटेको छ। र तपाईँहरूले एकछिन धैर्यपूर्वक अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला, किनभने तपाईँहरूले रवि लामिछानेलाई निकाल्दै गरेको पनि देख्नुहुनेछ। हामी यहाँ सम्पूर्ण जानकारी दिनेछौँ, देखाउनेछौँ, हामी हरेक अपडेट दिनेछौँ।
अब रवि लामिछानेलाई निकाल्ने बेला भएको छ। तपाईँहरूलाई अन्तिमसम्म भिडियो हेर्नु होला, किनभने हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनकै लागि भनेर हामी यहाँसम्म आएका हौँ। र तपाईँहरूको साथ सपोर्ट र सहयोग रवि लामिछानेलाई जहिले सधैँ रहिरहोस् भन्न पनि चाहन्छु। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट पनि गरिदिनु होला, मनमा के लाग्छ, रवि लामिछाने निर्दोष हुनुहुन्छ अथवा दोषी हुनुहुन्छ, के छ भनेर तपाईँहरूले गरिदिनु होला। हजुर यता पनि धेरैजना बसिराख्नु भएको छ, सबैजनाले अन्तिम नतिजा कुरेर बसेको अवस्था हो यो। यहाँ जसलाई भयो जसलाई पनि समाउँदै लग्दै चाहिँ गरेको गाडीमा हाल्दै राख्ने गरिराखेको अवस्था छ। पत्रकारलाई पनि कुटपिट गरिएको अवस्था थियो र एकदमै यो चितवन नै तनावग्रस्त छ अहिले, किनभने रवि लामिछानेको पक्षमा चाहिँ सम्पूर्ण जनताहरू एक भएर सबै देशतिर देश विदेशदेखि चाहिँ लागि परिराख्नु भएको अवस्थामा अहिले एकदमै अप्रिय घटना नघटोस् भन्ने चाहना हो हाम्रो। तर प्रहरीको दमनलाई देख्दाखेरि यहाँ धेरै आक्रोशित हुनुहुन्छ, यहाँ धेरैजना आक्रोशमा पनि हुनुहुन्छ, यहाँ उपस्थित सबै महानुभावहरू, यहाँ होटलमा पनि अघि होटलभित्रबाट पनि निकालेर मान्छेलाई गरिराखेको अवस्था थियो। त्यो अवस्थालाई चाहिँ हामी सबैजना मिलेर तपाईँहरूले यो भिडियोलाई सेयर गरेर सबै नेपाली माझ पुर्याउनु, यो अहिलेको अवस्था धेरैजनाले जान्न र बुझ्न खोजिरहेको अवस्था हो, धेरैजनाले बुझ्न चाहिरहनु भएको छ। तपाईँहरूले जति सक्दो यो भिडियोलाई सबै नेपाली माझ पुर्याउन म अनुरोध पनि गर्न चाहन्छु। र अब तपाईँहरूले प्रतीक्षाको घडी पनि समाप्त हुन आँटेको छ, यहाँ रवि लामिछानेलाई बाहिर निकाल्ने क्रम छ। तपाईँहरू अन्तिमसम्म भिडियोलाई हेर्नुहोला, हामी रविलाई बाहिर ल्याउँदै गरेको भिडियो पनि तपाईँहरूलाई देखाउनेछौँ, सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ भन्छु म। र तपाईँहरूको साथ र सपोर्टको सदैव चाहिँ आशा पनि गर्दछु। रवि लामिछानेलाई यो माया सबैले गर्नुभएको छ, यो माया कहिल्यै नघटोस्, सत्यको नै जित हुनुपर्छ सधैँभरि, सत्य कहिल्यै पनि लुकाएर लुक्दैन, दबाएर दब्दैन पनि भन्न चाहन्छु हामी। त्यो भएर तपाईँहरू सबैजना साथमै रहनुहोला, सबैजनाले भिडियो हेरिदिनु होला, भिडियोमा जति सक्दो लाइक गर्नुहोला, यो भिडियोलाई सेयर गर्नुहोला, किनभने रवि लामिछानेलाई अब बाहिर ल्याउने बेला भएको छ। अब हेर्दै जाउँ कतिखेर बाहिर निकाल्नुहुन्छ। तपाईँलाई रवि लामिछानेलाई बाहिर ल्याइएको पनि भिडियो तपाईँहरूलाई देखाउनेछौँ हामी। यता देख्न सक्नुहुन्छ प्रहरीको गाडी नै राखिएको छ, धेरैजना यो मान्छेलाई चाहिँ यहाँ आउन नदिने भनेर यहाँ निषेधित क्षेत्र पनि घोषिएको थियो, घोषणा गरिएको थियो। धेरैजनाको कुरा अनुसार रवि लामिछानेलाई म्याप थपेर भए पनि राख्ने नै हो, अब छोड्दैनन् भनेर उहाँले भनिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँ कति धेरै जनमानसहरू बसिराख्नु भएको छ, धेरैजना रविको अन्तिम नतिजा अथवा रविलाई हेर्नकै लागि भनेर भए पनि पर्खेर बसिराख्नु भएको छ। तपाईँ पनि विदेशमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँलाई पनि एकदमै कतिखेर आउनुहुन्छ, रवि लामिछानेलाई कतिखेर देखाउँ अथवा के गरौँ भन्ने कुरा तपाईँहरूलाई लागि पनि परिराखेको हुनसक्छ। तपाईँहरूले जति सक्दो चाहिँ सपोर्ट गरिदिनु होला, जति सक्दो पालै पालो मानिस मान्छेहरूलाई समाउने चाहिँ क्रम बढेको छ। दर्शकबिन तपाईँहरू अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला, किनभने यहाँनिर धेरैजना चाहिँ यहाँ उपस्थित हुनुभएको छ, धेरैजनाको उपस्थितिमा चाहिँ आज
चितवन जिल्ला अदालतमा चाहिँ हामी अगाडि छौँ तपाईँहरूलाई रवि लामी छानेलाई बाहिर ल्याउँदै गरेको भिडियो तपाईँहरूलाई हामी देखाउनेछौँ, चाँडै नै तपाईँहरूलाई हामी देखाउनेछौँ। हामी सँगै रहनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुलाई, यहाँको हरेक अपडेट तपाईँहरूलाई दिनेछौँ भन्दै अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूलाई यहाँको हरेक अपडेट तपाईँहरूलाई दिनेछौँ भन्छौँ र जतिसक्दो यो भिडियोलाई सेयर गर्नुहोला र हामी रवि लामी च्यानललाई ल्याउने क्रममा चाहिँ भिडियो तपाईँहरूलाई देखाउनेछौँ, के गरिन्छ के हुन्छ अन्तिम नचिता पनि तपाईँहरूलाई भन्नेछौँ भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।